खेतीपाती गर्दै आएका बारबर्दिया साथ रम्मापुरका स्थानीयका लागि होमस्टे आमदानीको नयाँ माध्यम बनेको छ रोजगारीका लागि देश बाहिर बस्दै आएकाहरू पनि अहिले गाउँ फर्किएका छन् स्थानीय राधाकृष्ण चौधरी यतातिरको पुरा इन्डियामा गर्थेँ गाउँ समाजको लागि पनि एउटा सोचेँ तरकारीहरू भयो खुर्सानी गोबी यताउता जति खपित हुने कुराहरू होमस्टेमै खपित होस् भनेर गाउँ समाजलाई पनि हिँडाउन खोजेको हो टमाटर खेती गोबीको यताउता दुनियाँधारीको खेती भयो त्यो बजारमा व्यवस्थापन नभएर हामीले पचास पैसा किलो बेच्दा पनि कोइल लिने मान्छे भएन त्यतिखेर होमस्टेमै चाहिँ बनाएर खुवाउन पाएँ कति मजा आउँथ्यो रम्मापुर मध्यवर्ती सामुदायिक होमस्टेका पूर्व अध्यक्ष समेत रहनुभएका चौधरीले होमस्टेमा आएका पर्यटकलाई बर्दिया राष्ट्रिय निकुञ्ज घुमाउने हात्ती सफारी नजिकै रहेको बबई नदीमा राफ्टिङको व्यवस्था स्थानीय परिकार र थारू सांस्कृतिक प्रस्तुति लगायतका प्याकेज सञ्चालनमा रहेको बताउनु भयो बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो होमस्टेबाट पाँच सय मिटर प्रवेशद्वार छ अनि उद्धार केन्द्र बनिसकेको छ हात्ती सफारी जस्ता कुराहरू हामी गराउँछौँ अनि स्पेसालिटी भनेको बैरको चटनी भयो कचालु भयो ढिक्री भयो घुङ्गी यस्ता कुराहरू छन् नेपाल भ्रमण वर्ष दुई हजार बिसको अवसरमा समृद्धि नेपालको आधार होमस्टे विकासको पूर्वाधार भन्ने नारासहित बार बर्दिया साथ दाङपुरमा निर्माण गरिएको उक्त होमस्टेको प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको थियो दुई साल पुसमा खुलेका होमस्टे कोरोनाका कारण झण्डै दुई वर्ष सुनसान रहे गत भदौदेखि होमस्टे फेरि चहल पहल सुरु भएको छ चा। म छविलाल कोपिला दाङ यसभन्दा पहिले पनि आएको हो सांस्कृतिक रूपमा जस्तै घुङ्गीको कुरा आयो अनि सिपीको कुरा आयो त्यो भात पनि अब यहाँको छुट्टै किसिमको के पकाउने जस्तै अरूको ठाउँमा चाहिँ माठ फाल्ने चलन छ हाम्रो त्यस्तो हुँदैन मसुरको या अरूको हुन्छ दाल भन्ने र कपुवा चाहिँ चामलकै बनाउने चलन छ त्यो चाहिँ खाने बेला कस्तो लाग्छ भने चा ठ्याक्कै चाहिँ आफ्नो गाउँ ठाउँमा या आफ्नै समुदायमा भएको जस्तो लाग्छ मेरो नाम कृष्णोपाध्याय म चाहिँ यता लम्की कैलालीबाट आएको

यो होमस्टे बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ पूर्व पश्चिम राजमार्गसँग जोडिएको र बार बर्दिया नगरपालिकाको केन्द्र जयनगर जाने प्रवेशद्वार भएकाले पनि नगर क्षेत्रमा रहेको पर्यटकीय स्थलहरूको अवलोकन गरी बास बस्नका लागि होमस्टे निकै उपयुक्त मानिएको छ होमस्टे सञ्चालक भरत चौधरी उनीहरू खास होमस्टे पनि बस्ने भनेर पनि आउँछन् अनि पानी अनि बारबर्दिया नगरपालिकाका प्रमुख दुर्गा बहादुर थारूले बारबर्दियामा दुईवटा होमस्टे रहेको बताउनु भयो एउटा रम्मापुर सामुदायिक होमस्टे र अर्को सतखलुवा सामुदायिक होमस्टे

रम्मापुरमा हाल आठवटा होमस्टे सञ्चालनमा छन् बाँकी चारवटा सञ्चालनमा आउने तयारीमा छन् प्रति होमस्टे निर्माणका लागि झण्डै आठ लाखदेखि बाह्र लाख बढी लगानी गरिएको छ